고비 트라라토 러건 마리스코 고비 트라라토 이미 아프라람 완전 다 그 다음에 아프라오 다이 만체 디브로 가스마 미러 디브로 고리 디브로 마만 사사라 뭐 디브로 가하 차이나 뭐 가하 차이나 뭐 설바트로 추 뭐 설바트 뭐라고? 예비 원인 중에 제 걸로 봐요. 서민한 성석 또 비가던고 노마 델라이 약질러 오니 감 봐요 원내기 이제 발마 훈이 와라 댄서 이 어버 브랜드 군의 성석들이 5 버스고 아이유 대표 법리 사이나 सबै सर सबै संसदहरु सरकारको गुलेनीको शिकार हुने वाला छ र हुने वाला के छ त भन्ने कि संविधान भनेको त्यो हो जो कार्यकारीले व्याख्या गर्छ कार्यकारीको मातहतमा न्यायपालिका हुने वाला छ त त्यो दिशामा नेपाल जान लागेको हुनाले यो त धेरै उल्टो उल्टो मात्र होइन कि धेरै गडबड दिशामा नेपाल जान लाग्यो यदि यसो हुने हो भने कि हामीले लडेर ल्याएको लोकतन्त्र हामीले लडेर ल्याएका सारा समावेशिताका अधिकार संघीयताका अधिकार यो जम्मै कुराहरू जब हुकुमको शासन नेपालमा हुन्छ तब यो खतम हुन्छ त्यसो भएको हुनाले हुकुमको शासनलाई जडैबाट खतम पार्नको लागि यो नागरिकहरू सडकमा आएको बिहान बिहानै त्यस कारणले हामीहरू उत्तिकै आएका होइनौँ यहाँ भलै जमात सानो देखिएला तर यो 3 करोड नेपालीको प्रतिनिधि जमात हो नागरिक जमात हो यो यसले हरेक एकजनाले लाखजना नेपालीको प्रतिनिधित्व गर्छ र यो प्रतिनिधित्व सहित हामी बोलिरहेका छौँ तलबाट तपाईँ संसदमा भएका नभएकाहरूले प्रतिरोध गरिरहेछ तर नागरिक हामीसँग पहिलाकै हामी जुन सेड्युलमा कार्यक्रमहरू तपाईँहरूको बिचमा सम्प 18-20 वर्षको उमेरदेखि 70-80 वर्षको उमेरसम्म शक्तिभवन विरुद्ध सबै खाले यहाँ मात्र शीतल निवास मात्र होइन बलोटार मात्रै होइन हामी न्यायालयलाई पनि भन्न चाहन्छौँ तिमीले जोगाउनु पर्ने संविधानको हालत कहाँ छ आज किन न्यायालयका अधिकारीहरू प्रधान न्यायाधीश लगायत यो उल्लङ्घनको साक्षी बसिरहेका छन् र त्यो उनले गरेको उल्लङ्घनको साक्षीको समाचार हामीले हेर्नु परेको छ हाम्रो आवाज हामी त्यहाँ पनि पुग्दछौँ केवल यो नठान्नु कि अदालत भनेको कानुनको डिग्री बोकेर कालो कोट लगाएर पुग्नेहरूले मात्र रक्षा गर्ने भन्ने होइन मलाई लाग्दछ संविधानमाथि आएको चुनौती लोकतन्त्रमाथि आएको चुनौती अदालतले जोगाइदिएको उदाहरण बहुत थोरै छन् जुन दिन सडकमा नागरिक आफै उभिँदैनन् त्यो दिनसम्म त्यो संविधान जोगिँदैन हामी संविधान जोगाउने भनेर मात्र पनि आएका होइनौँ संविधानलाई हामीले एउटा पहिरनका रूपमा लिएका छौँ एउटा शिष्ट असभ्य पहिरनका रूपमा हामी एउटा पहिरनमा छौँ हो हाम्रो पहिरनको विविधता छ सबैले थाहा छ हामी पहिरन बिनाका मान्छे कस्ता छौँ भनेर राज्य कहिलेकाहीँ त्यो जङ्गली अवस्थामा पुग्दछ त्यसलाई पनि पहिरनको आवश्यकता पर्दछ भनेर हामीले संविधान निर्माण गरेका हौँ आज त्यो पहिरन च्यातिएको छ लज्जाबोध हुनु पर्थ्यो राष्ट्रपतिजीलाई पनि कि त्यो च्यातिएको पहिरन बोकेर आम जनताको अगाडि मिडिया सञ्चार माध्यममा समाचार देखाउँदाखेरि लज्जाबोध हुनु पर्दथ्यो आज त्यो पहिरन च्यातिएको जानकारी गराउन पनि हामी आएका हौँ हामीलाई यो दिन हामीलाई आउनु नपरोस् कि त्यो च्यातिएको पहिरनलाई हामी आफैले फेरिदिनु परोस् गएर चाहे शीतलिवास होस् चाहे बालवाटार होस् चाहे सर्वोच्च अदालतले गिर नहोस् हामी कुनै पनि ठाउँमा जान चाहन्छौँ नागरिकलाई कसैले छेक्दैन पनि त्यस्तो हुँदैन हामी आफ्नै विवेक आफ्नै चेतना र आफ्नै कर्मले परिचालित छौँ संवैधानिक अङ्गहरूलाई कब्जा गरेर एउटा यो कुराहरू तपाईँहरूको बिचमा यो पृष्ठभागमा गरेर हामीले आज गर्दै अब म फेरि अर्को वक्तालाई यहाँ तपाईँहरूको बिचमा म आमन्त्रण गर्छु अर्थात् राजु सदारो जसरी यो एउटा सारेका छन् त्यसैले हाम्रो त्यो खबरदारी हो हामी कुनै पनि तानासाहरू हादुला लगाउने हाकु पटासी लगाउने सबै नागरिकहरूलाई प्रतिरोधमा हामी निरन्तर कमल पोखरीको माटोको टिका हामीले त्यसै लगायो कार्यक्रम धेरै लामो जाँदैन फागुन 7 गते सबैले सम्झ्यौँ सबैले लेखा जोखा राखिरहेको छ त्यसको सबैको हिसाब